नमस्कार, हिमालय टेलिभिजन का लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको आर्थिक सहयोगमा एक क्रिएटिभ मुभी मेकर्स फ्रालीको साप्ताहिक प्रस्तुति कृषि र प्रविधिमा म गोविन्द शर्माको कार्यक्रम कृषि र प्रविधिलाई हामीले दुई चरणमा विभाजन गरेका छौँ। पहिलो चरणमा साप्ताहिक रूपमा कृषिमा भएका विभिन्न गतिविधिहरू मध्येको एउटा गतिविधि अथवा कृषिमा गरिएका महत्त्वपूर्ण कार्य र कृषिका कारणले भएको परिवर्तन सफलताको कथासँग आधारित रहँदै एउटा कृषि रिपोर्ट प्रस्तुत गर्नेछौँ। कार्यक्रमको दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क संचार प्रकाशन तथा अभिलेख महाशाखाको सहकार्यमा प्रविधि सम्बन्धी जानकारी गराउनेछौँ। अब लागौँ कार्यक्रमको मूल विषयवस्तुतर्फ। नेपाल कृषि प्रधान देश हो। यहाँका 64% भन्दा बढी नेपाली कृषि पेसामा आबद्ध छन्। तर विडम्बना भन्नुपर्छ, 64%ले उत्पादन गरेको कृषि उपजले सबै नेपालीको मागलाई धान्न सकेको छैन। दैनिक लाखौँको दैनिक उपभोग्य कृषि उपजहरू विदेशबाट आयात गर्न विवश छौँ। यसको कारण हुन सक्छन् निर्वाहमुखी कृषि, पुरातन कृषि कर्मको अन्त्य गर्न नसक्नु। अर्को कारण हुनसक्छ कृषि प्रधान देशमा राज्यले कृषिलाई प्राथमिकता दिन नसक्नु। यसमा राज्य सम्बन्धित निकायको मात्रै कमजोरी नहुनसक्छ, कतै हामीले पनि त्यसलाई स्थान दिन सकेनौँ कि। कृषि विकासका लागि संचार क्षेत्रको भूमिका पनि महत्त्वपूर्ण हुनसक्छ। कृषि संसारले पछिल्लो समयमा स्थान त पाएका छन्, केही प्राथमिकता पाए पनि त्यसको प्रभावले कृषि व्यवसायमा लाग्नेको सङ्ख्या र कृषि क्रियाकलापमा लाग्ने सोचको विकास भएको हुनसक्छ। तर जबसम्म कृषकहरूलाई कृषि क्रियाकलापमा संलग्न जनाउने व्यवसायहरूलाई प्रविधिका बारेमा जानकारी गराउन सक्दैनौँ, तबसम्म त्यसले फलदायी रूप हासिल गर्न सक्दैन। त्यसैले आजबाट हामीले त्यो कामको थालनी गरेका छौँ जसले नेपाली कृषक, नेपाली कृषि विकासमा लाग्ने व्यवसायी, कृषि उपज खाद्यान्न उपभोग गर्ने उपभोक्ताहरूका लागि यो साप्ताहिक कार्यक्रम कृषि र प्रविधि महत्त्वपूर्ण हुनसक्छ। हामीले यो कार्यक्रमको थालनी गरिरहँदा सल्लाह सफलताका लागि शुभकामना प्राप्त गरिरहेका छौँ। अब प्रस्तुत गर्दैछौँ तिनै शुभकामनाहरू। किसान मैत्री प्रविधि हुनुपर्छ र त्यो किसान मैत्री प्रविधि अहिले कतै बसिरहेछन्, थुप्रा छन्, त्यसलाई सङ्कलन गरेर एउटा माध्यमबाट एउटा कृषक समक्ष पुर्याउने हो भने पनि कृषकहरू बडो आकर्षित हुन्छन्। उनीहरूको अहिले उत्पादन लागत बढेको छ, पाइरहेको मूल्य पाइराखेका छैनन्, घाटामा गइरहेछन्, कृषिबाट चाहिँ पलायन हुने अवस्था आइरहेको छ। अहिले यस्तो बेलामा एउटै मात्रै अचूक बाण भनेको उन्नत प्रविधि लिएर गएर उत्पादनमा चाहिँ वृद्धि गर्न, साथ उनीहरूको आम्दानी पनि बढ्छ, उनीहरू आकर्षित पनि हुन्छन्, देशलाई पनि पुग्ने खाद्यान्न अन्य चाहिँ कृषिजन्य वस्तुहरू आपूर्ति हुनसक्छ। त्यस कारण यो मलाई असाध्य सान्दर्भिक लाग्यो, यसलाई अगाडि लिएर जानुपर्छ। बरु कृषि विकास मन्त्रालयले पनि यसमा कुनै चाहिँ सरिक हुने मौका पाउँछ र सहयोग गर्ने मौका पाउँछ, त्यो गर्नको लागि पनि हामी तयार छौँ। कुन बालीलाई कस्तो खालको विषादीहरू औषधिहरू प्रयोग गर्ने कुराहरू आउन सक्छ, त्यसपछि त्यो तयार भएपछि भण्डारणका कुराहरू प्रविधि भनिसकेपछि विभिन्न किसिमले भण्डारणहरू गर्नुपर्ने हुन्छ। अन्न बाली तरकारी बालीको फरक फरक हुनसक्छ र बढी उत्पादन भएकोहरूलाई कसरी त्यसलाई सुरक्षित सञ्चयन गरेर बजारसम्म पुर्याउने त्यो पाटोमा पनि हाल जान सक्नुहुन्छ। त्यसपछि बजार व्यवस्थापन कसरी हुन्छ त्यसमा पनि हुन्छ र अहिले चाहिँ उपभोक्ताहरूको चाहना चाहिँ गुणस्तरीय खाद्य पदार्थ, कृषिजन्य पदार्थहरू उपलब्ध होस् भन्ने चाहना छ। यो गुणस्तरको बारेमा र कसरी चाहिँ त्यसलाई राम्रो तरिकाले उपभोग गर्ने भन्ने कुरामा पनि यहाँले समेट्न सक्नुहुन्छ। ए, हाम्रो कृषिको कार्यक्रमलाई यो सञ्चार माध्यम खास गरेर टेलिभिजन, रेडियो नेपाल अनि पत्र पत्रिकाहरूमा यो आउनु चाहिँ राम्रो कुरा हो। तर योभन्दा अगाडि हामीले हेर्दाखेरि अब पहिला कान्तिपुरले एउटा सानो भित्र पेजमा अलिकत कृषिको बारेमा केही कुराहरू दिन्थ्यो, त्यसै गरी हाम्रो होइन नेपाल टेलिभिजनले हाम्रो कृषि कार्यक्रमलाई अब त हप्तामा त्यो कार्यक्रमलाई अलिकति फोकस गरेर निकाल्थ्यो। यति बाहेक अरू खास रूपमा यो सञ्चार माध्यमबाट यसको बारेमा त्यति उजागर भएको पाइदिन्थ्यो, तर अहिले चाहिँ हिमालय टेलिभिजनले यो कुरा कृषि र प्रविधि
मा चाहिँ नि एउटा यो जमर्को गरेको एउटा यो धेरै राम्रो अति नै यो समय सापेक्ष रूपमा यो भएको जसलाई मलाई महसुस हुन्छ र मलाई मात्र हैन हाम्रो लागि यो एउटा राम्रो सकारात्मक पक्ष हो र यस्तो कार्यक्रम चाहिँ नि अब हिमालय टेलिभिजनले कृषि र प्रविधि भनेर एउटा फोकस रूपमा खास गरेर चाहिने प्रविधि हो कृषिको लागि विकासको गर्ने नै एउटा प्रविधि भएनले यसलाई चाहिँ नि फोकस रूपमा अनि हिमालय टेलिभिजनले निकाल्न आएकोमा म हिमालय टेलिभिजनलाई शुभकामना दिन चाहन्छु र यो कार्य सबभन्दा पहिले त कृषि विषयवस्तुलाई छनौट गरेर त्यसमा पनि त्यसको प्रविधि समेतलाई राखेर रा, यो साप्ताहिक रूपमा कार्यक्रम सञ्चालन गर्नु हुन लाग्नु भएकोमा यो पौसेवा विभागको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु र यसले हाम्रो देश चाहिँ किसानको देश हो र किसानले भोग्दै आएका विभिन्न समस्याहरू मुख्यतया हाम्रो पशुपालन क्षेत्रमा रहेका अहिले उत्पादन बढाउनु पर्ने र त्यसको लागि कम लागतमा चाहिँ त्यसलाई उत्पादकत्व बढाउनु पर्ने कुराहरूलाई विशेष ध्यान दिएर र अहिलेको जल्दा बल्दा समस्या विभिन्न पशु रोगहरूको अवस्थाको बारेमा त्यसलाई नियन्त्रण कसरी गर्ने कसरी प्रभावकारी रूपमा र जैविक अहिले सुरक्षा प्रविधिहरूको बारेमा चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्न सक्यौँ भने अहिलेको जुन क्षति न्यूनीकरण हुने र पशुजन उत्पादनमा वृद्धि हुने को का प्रविधिहरू चाहिँ यहाँहरूले प्रचार प्रसार गरिदिनु भयो भने आफ्नो कार्यक्रम मार्फत त्यो अझ चाहिँ किसानको लागि प्रभावकारी हुन्छ। सर्वप्रथम त यो कृषि प्रधान मुलुकमा यहाँले कृषि र प्रविधि जस्तो विषयलाई चाहिँ यो आम जनताको अथवा किसानहरूको माझ जुन प्रस्तुत गर्ने एउटा कार्यक्रम ल्याउनु भएको छ त्यसको लागि यहाँलाई धेरै धेरै शुभकामना छ, खास गरी हाम्रो पशु उत्पादन निर्देशालयको तर्फबाट। अब यो कार्यक्रमले पशुको उत्पादन र उत्पादकत्व वृद्धि गर्नलाई यसले ठुलो सहयोग पुग्नेछ भन्ने मैले आशा राखेको छु। हिमालयन टेलिभिजनबाट जुन अहिले तपाईँहरूले यो कृषि र प्रविधि भनेर जुन कार्यक्रम सञ्चालन गर्न लाग्नुभयो त्यसको लागि यो कृषि र प्रविधि परिवार लगायत हिमालयन टेलिभिजनलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै नेपाल कृषि प्रधान देश हो, जुन देशमा अहिले किसानहरूलाई विभिन्न सञ्चार माध्यमहरूले एउटा नयाँ प्रविधिहरू दिन नसकेको अवस्थामा हिमालयन टेलिभिजनबाट यो प्रसारण हुन लागेको कृषि र प्रविधि कार्यक्रमबाट समस्त किसानलाई राम्रो प्रविधि सिक्न एउटा सन्देश दिन सकोस्, यही मेरो शुभकामना छ। पक्कै पनि हामीले प्राप्त गरेका शुभकामना तथा सुझावहरू कृषि र प्रविधिका लागि महत्त्वपूर्ण रहनेछन्। पछिल्लो समयमा व्यावसायिक कृषितर्फ लाग्ने विभिन्न क्षेत्रका व्यक्तित्वहरू प्राप्त गरिरहेका छौँ। व्यवसायी मात्र होइन, कलाकारितामा लाग्ने व्यक्तिहरूको सहभागिता पनि कृषि व्यवसायमा थुप्रै पाइरहेका छौँ। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य हुन् या नायिका विनिता बराल अथवा हास्य कलाकार सीताराम कट्टेल, जो कृषि पेसामा लाग्नेहरूका लागि प्रेरणाका स्रोत बन्न सक्दछन्। प्रस्तुत गर्दैछौँ सहकर्मी निमेष अधिकारीले तयार पार्नुभएको एउटा रिपोर्ट। नेपाल कृषि प्रधान देश हो, यहाँका 65.6% जनता अहिले पनि जीविकोपार्जनका लागि कृषिमा नै निर्भर छन्। कृषि क्षेत्रले देशको कुल गृहस्थ उत्पादनको 33% भाग ओगटेको छ। त्यसै गरी देशको 2/3 सक्रिय जनसङ्ख्यालाई रोजगारी समेत प्रदान गरेको छ। तर विडम्बना भन्नुपर्छ, देशका 41% भन्दा बढी कृषकले दैनिक आवश्यक पर्ने खाद्यान्न पनि आपूर्ति गर्न सकेका छैनन्। त्यसैले उनीहरू कृषि पेसा छाडेर अन्य कामको खोजीमा लागिरहेका छन्। युवाहरूको ठूलो सङ्ख्या विदेश पलायन भइरहेको छ। गाउँघरका अधिकांश जमिन बाँझो छ। शिक्षा हासिल गर्ने युवाहरू पनि शैक्षिक बेरोजगार भएर बसेका छन्। तैपनि आफ्ना बारीमा खेती गर्न नरुचाइरहेको बेला चलचित्र नायिका विनिता बराल साथीभाइसँग मिलेर काठमाडौँको टोखामा तरकारी खेती गर्न लागि पर्नु भएको छ। नेपालीहरू सबैजना कृषक नै हो, जति घमण्ड जे गरे पनि हाम्रो पुर्खाहरूले चाहिँ कृषि काम गरेर नै हाम्रो
हामीलाई चाहिँ अहिले यहाँसम्म पुर्याउनु भएको हो। ढुङ्गी युगमा मैले पढाएको थिएँ, म कल्चरको स्टुडेन्ट हो, मैले आर्कियोलोजीमा पढाएको थिएँ। ढुङ्गी युगमा पनि सबभन्दा पहिला विकास भएको क्षेत्र भनेको कृषि हो अरे होइन। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो ब्लडमै कृषि छ जस्तो लाग्यो मलाई पनि होइन, लाग्छ। र सायद त्यो त्यसैले होला मैले पनि किसान पेसा नै रोजेको। नायिका विनिता बरालले सुरुमा 2 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती गरे पनि अहिले यसलाई बढाएर 10 रोपनीमा पुर्याउनु भएको छ। उहाँले आफ्नो बारीमा काउली, बन्दा, मटरको साग, गोलभेडा, मुला जस्ता तरकारी लगाउनु भएको छ। तरकारी बारीमा रेखदेख गर्न 3 जना महिला कामदारलाई मासिक 4,000 रुपियाँ दिएर रोजगारी पनि दिनुभएको छ। चलचित्र चपली हाइटमा अभिनय गरेपछि एकाएक चर्चित हुनुभएकी नायिका विनिता बराल विदेशमा जाने पैसा स्वदेशकै माटोमा लगाए प्रशस्त आमदानी हुने बताउनुहुन्छ। कतिपय यङ्स्टरहरू मलाई भेट्न आउनुहुन्छ, म जस्तै भाइ हुन्छ नि, मभन्दा सानो भाइ बहिनीहरू आउनुहुन्छ, मेरो उमेरको साथीहरू पनि आउनुहुन्छ। हामीलाई पनि केही गर्नु मन लाग्यो, एकदम खुसी लाग्यो तपाईँको इन्टरभ्यू हेरेर आएको थिएँ भन्नुहुन्छ, एकदम खुसी लाग्छ मलाई। म उहाँहरूलाई सल्लाह सुझाव यही नै दिन चाहन्छु कि मैले गर्न सकेँ भने, जबकि म कहिले नि माटोमा नखेलेको मान्छे र मैले चाहिँ हुन्छ नि कहिले पनि कृषि भने त कहिले पनि सोचेको पनि थिएन भनौँ न, तर पनि मैले आँट गरेँ भने उहाँहरू त उहाँहरूले त ओभियसली सक्नुहुन्छ। र धेरै लगानी पनि चाहिँदैन, धेरै केही एक्स्ट्रा केही गर्नु नै पर्दैन, ठुल्ठुलो बिल्डिङ पनि बनाउनु पर्ने होइन होइन। बनी बनाइ माटो छ, त्यसमा अलिकति मल हालिदिने, अलिकति बिउ हालिदिने, अलिकति मेहनत चाहियो, त्यो हिसाबले काम गर्नुभयो भने हुन्छ, ग्यारेन्टी। त्यो चाहिँ मेरो विनिता बरालको ग्यारेन्टी हो होइन। कृषक चलाख पनि हुनुपर्छ, कहिलेकाहीँ आफूले उत्पादन गरेका कृषिजन्य वस्तुहरू बिक्री गर्न समस्यादेखि उचित रकम पनि नआउन सक्छ भनेर विनिताले केही महिना अघि मात्र लाजिमपाटमा तरकारी पसल पनि खोल्नु भएको छ। यो तरकारी पसलमा आफूले उत्पादन गरेको तरकारीदेखि अन्य सामग्री पनि राखिएको छ। यो तरकारी पसलमा बिक्रीका लागि अरूहरूले आफूले उत्पादन गरेको सामग्री ल्याइदिन्छन् अनि विनिता बिक्री गरेर उनीहरूलाई रकम दिनुहुन्छ। अलिकति किसानहरू बाटो पनि हुनु पऱ्यो कि, अब मैले उब्जाउँ त उब्जाएँ, यो कहाँ बेच्ने होला भनेर सोच्नु भयो भने सोचेर बस्न पनि अब त्यो पनि हुँदैन। पहिला जस्तो खेती किसानी वा खेतमा मात्रै सीमित पनि हुनु भएन, फार्मरहरू अलिकति स्मार्ट पनि हुनु पऱ्यो। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो सोचेँ, मैले 2 रोपनीमा चम्सुर र पालुङ्गो धेरै निकालेको थियौँ हामीले होइन, साग निकाल्दाखेरि त्यो बेच्ने ठाउँ थिएन, कहाँ बेच्ने, अब अर्ग्यानिक भनेर मैले मल पनि के अरे विषादी पनि नहालिकन, केमिकल फर्टिलाइजर पनि नहालिकन उब्जाएको त्यस्तो अमूल्य चिज बेच्ने ठाउँ नभएको हुँदाखेरि मलाई त्यो अलिअलि झेल्नु पऱ्यो। मलाई चाहिँ मलाई फिल भयो कि कतै हामीलाई अर्ग्यानिक स्टल चाहिएको छ, अर्ग्यानिक सेल गर्ने, अर्ग्यानिक तरकारी भनेर यसको महत्त्व बुझाउने ठाउँ चाहिएको छ भनेर मैले फिल गरेँ। त्यसपछि मैले यहीँ लाजिमपाट साङ्ग्रिला नजिकै विनिधि अर्ग्यानिक सप भनेर चाहिँ खोलेको छु। नेपालको करिब 18% भूमि खेतीयोग्य छ, जसमा दक्षिणी तराईबाट उत्तरतर्फ हानिँदै जाँदा पाइने जलवायु विविधता अनुरूप कृषि फलफुल उत्पादनमा पनि विविधता भएकाले यहाँ निकै सम्भावना छ। काम गर्ने उमेरका युवा विदेशिएपछि हिजो आज गाउँमा खेताला पाइँदैनन्, त्यसैले पहिले मान्छेले गर्ने कामका लागि मेसिनको प्रयोग गर्न थालिएको छ। खनजोत गर्न र बाली भित्राउन मेसिनको प्रयोग अनिवार्य भएको छ। परम्परागत खेतीभन्दा आधुनिक खेती गरेमा बढी नाफा कमाइन्छ। मिहिनेत गरेर खाने काम सबै रमाइलो राम्रो नै हो, चोर्नु भएन, लुट्नु भएन, अरू जे गरेर खाए पनि हुन्छ, इज्जत फाल्नु भएन होइन। तर पनि राष्ट्रिय पेसालाई चाहिँ अलिकति बढी चाहिँ हामीले चाहिँ आत्मसात चाहिँ त्यो हुन्छ नि अप्नाउनुपर्छ, यसलाई एक्सेप्ट गर्नुपर्छ। हामीले कृषि पेसालाई चाहिँ हेलाको दृष्टिकोणले हेर्नु भएन, किनकि कृषि गरेर नै नेपालीहरू सक्षम हुने हो, नेपाल देश नेपाल सक्षम हुने हो, किनकि कृषि भने 90% नेपालीले गर्न सक्छ होइन। अरू सुकिला मुकिला कामहरू सायद गर्न नसक्ला, गर्न नसक्ने भन्ने पनि होइन, तर कृषि भने चाहिँ छुट्टै हाम्रो रिलेसन हुन्छ क्या। कृषि हामी कृषि प्रधान देशमा जन्मेका छौँ, यो माटो त हाम्रो आफ्नै हो, बनी बनाई माटो छ हामीसँग। अब अरू अरू देशहरूमा इजरायलले नै हेर्नुहोस्, अब इजरायलमा मरुभूमिमा फलाउन थालिसक्यो मान्छेहरूले, तर हामीसँग त यति धेरै हुन्छ नि बनी बनाई माटो छ, छर्दै पनि फल्छ भने हामीले किन नगर्ने, कृषि चाहिँ किन यस्तो हेला भयो। अब मैलो हुन्छ लुगा भनेर सोच्नुहुन्छ भने माटोमा काम गर्दा मैलो भइहाल्छ, अनि च्यातिन्छ भनेर सोच्नुहुन्छ, किसानहरू यति फोहोरी हुन्छ भने नि त्यो कुटो कोदालो चलाउँदाखेरि अभियसली लुगा च्यातिन्छ, तर त्यसलाई चाहिँ किसानको इमेजसँग जोड्ने होइन नि। किसानलाई चाहिँ मैलो नभनिकन, झुत्रे झाम्रे लुगा लाउने नभनिकन, किसानले गर् किसानको क्षमता हेर्नुहोस्, उसको मानसिक शक्ति हेर्नुहोस्, उसको फिजिकल हुन्छ नि उसको शारीरिक शक्ति हेर्नुहोस्, उसको क्षमता, उसको एकता हेर्नुहोस्,
त्यसरी परिभाषा परिभाषित गर्ने हो किसानलाई. त्यो हिसाबले हामीले किसानलाई देख्न थाल्यौँ भने, त्यो हिसाबले हामीले इमेज बनाउन थाल्यौँ भने, हामीलाई किसान फोहोरी हुन्छ, सुकिलो लुगा लाउँदैन भन्ने चाहिँ त्यसरी भन्नु पर्दैन, र सायद त्यो यो पेसालाई हामीले एक्सेप्ट गर्न सक्छौँ. हाम्रो देशसँग मिल्दोजुल्दो हावापानी भएको भारतको हिमाचल प्रदेशले व्यापक रूपमा बागवानीको विकास गरेको छ. त्यहाँका उत्पादनहरू भारत र विदेशमा समेत बिक्री हुने गरेका छन्. किसानहरू कृषि व्यवसायबाट सन्तुष्ट छन्. कृषि त्यहाँ इज्जतको पेसा मानिन्छ. खेती गर्ने जमिन भएको मानिसलाई समाजमा ठूलो प्रतिष्ठा मिल्छ. बागवानी नै राज्यको आर्थिक र सामाजिक समृद्धिको मुख्य साधन बनेको छ. कृषि स्नातकहरूलाई कृषि व्यवसायप्रति आकर्षित गर्न हिमाचल सरकारले 20 लाखसम्म ऋण दिन्छ, जसमा 80% अनुदान दिने गरेको छ. नेपालमा पनि शैक्षिक बेरोजगारहरूलाई सरकारले कृषि पेसाप्रति आकर्षित गराउन ऋण दिएमा युवाहरू यो पेसामा आकर्षित भई देशको आर्थिक टेवामा मद्दत पुग्नेछ. मलाई चाहिँ हिरोइन भनेर चाहिँ मलाई सहयोग भनेर सबैले भनेको छ, सोचेको छ कि मलाई कति धेरै सहयोग होला, अनुदान आएको होला भने. तर मैले चाहिँ खास हाम्रो त्यो च्यानल नमिलेको हो कि थाहा छैन, वा मैले चाहिनँ वा अरूले चाहेन, त्यो थाहा भएन. तर अहिलेसम्म मैले जति इन्भेस्ट गरिरहेको छु त्यो मैले आफूले मिहिनेत गरेर कमाएको पैसा नै इन्भेस्ट गरिरहेको छु होइन. मलाई आएको अनुदान आएको भनेको अभियसली अलिअलि बिउहरू आउँछ, त्यस्तै आउँछ. अरू सबै म साधारण मान्छे भएर नै काम गरिरहेको हो, तर मैले राम्रै गरिरहेको छु होइन. मलाई सपोर्ट आउला, पैसा देला, कसैले के गर्ला, अरूले चाहिँ हामीलाई नदेला भनेर अरूले सोच्नुहुन्छ भने चाहिँ त्यो गलत सोच्नुहुन्छ. किनकि म पनि एउटा साधारण एउटा कृषकको छोरी नै हो, र मैले चाहिँ कुनै पनि त्यसरी अरूको इन्भेस्टमेन्टमा काम गरे पनि होइन, मैले आफै गरेर हो र म सन्तुष्ट पनि छु. तपाईँसँग जति बजेट छ, प्रायः हाम्रो हुन्छ नि विदेश जानलाई हामीले चाहिँ 15 लाख, 10 लाख, 7 लाख, 8 लाख छुट्याउने गर्छौँ. विदेशमा गएर छोराले कमाइदेला भन्ने आश हुन्छ आमा बाउको, छुटेर जानु पनि हुन्छ, पढ्ने पनि हुन्छ, अनि ऋण काटेर जानुपर्ने हुन्छ. जति पैसा त्यति छुटाउनुहुन्छ 8-9 लाख होइन, त्यसको आधी मात्रै तपाईँले यहाँ इन्भेस्ट गरेर खेतीपाती सुरु गर्नुभयो भने, मिहिनेत गर्नुभयो भने, त्यो पैसा तपाईँले यहीँ नै कमाउन सक्नुहुन्छ. कृषि क्षेत्रको विकासका लागि सरकारी स्तरबाटै गरिब जनताको लगानी सुरक्षित हुने किसिमले बिमा योजनाहरू जस्तै पशुधन बिमा, अग्नि बिमा, दुर्घटना बिमा लगायतमा पहल गरी कम जोखिममै धेरै फाइदा लिन सक्ने अवस्थाको यहाँ सिर्जना हुन आवश्यक छ. सर्वप्रथम अहिलेको जस्तो लगानी मैत्री वातावरण बन्न नसकेको अवस्थाप्रति सरकारद्वारा नै विशेष कदमहरू चालिएको खण्डमा नेपालको कृषि क्षेत्रमा पनि लगानी गर्न स्वदेशी तथा विदेशी कम्पनी र समूहहरू प्रोत्साहित हुनेछन् र नेपालको कृषि क्षेत्रले कायापलट रूपमा फड्को मार्नेछ. तपाईँ अहिले हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्ग अन्तर्गत सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटारको आर्थिक सहयोगमा एक क्रिएटिभ मुभी मेकर्स ट्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधि हेरिरहनु भएको छ. अब हामी कार्यक्रमको दोस्रो खण्डतिर लाग्दैछौँ. यो खण्डमा हामी प्रविधिका बारेमा छलफल गर्दछौँ. आज विश्वका सम्पन्नशाली देशहरू विकासको स्रोत भनेकै कृषि उपज हो. जुन देश कृषि विकासमा लागे अथवा कृषिमा लाग्ने कृषकहरूलाई प्रविधिले सुसज्जित गराए र प्रविधिको प्रचुर प्रयोग गरे, तिनै देशहरू धनी र सम्पन्न देशको मानचित्रमा रहन सफल भए. त्यसको ज्वलन्त उदाहरणहरू छिमेकी देशहरू भारत र चीन हुन्. त्यहाँको राज्यले कृषिलाई दिएको प्राथमिकता, कृषकले प्राप्त गरेको सहुलियत र कृषि प्रविधि र अनुसन्धानमा गरेको लगानी. मित्रहरू, नेपालमा नेपाल कृषि अनुसन्धान परिषद नार्कले विकास गरेका जातहरू यदि कृषकहरूले प्राप्त गरेका भए अथवा प्रयोगमा ल्याएको भए पनि केही न केही रूपमा स्थान प्राप्त गर्न सक्थ्यो होला कृषिले. तर पुरातन खेती प्रणालीको जरो काट्न नसक्नु, उन्नत जात तथा प्रविधिका बारेमा कृषकलाई प्रभावकारी जानकारी गराउन नसक्दाको परिणाम हामी सबैले भोगिरहेका छौँ. हामी त्यो जमर्को गर्दैछौँ. ती प्रमुख र कृषिलाई उपयोगी हुने प्रविधि, कृषिमा कुनै समस्या देखिए न्यूनीकरण सम्बन्धी प्रविधि, छलफल, प्रविधिको उपयोगले प्राप्त गरेका सफलताहरू यो दोस्रो खण्डको प्रविधिमा प्रस्तुत हुनेछ. र यो खण्ड नेपाल कृषि अनुसन्धान परिषद नार्को आर्थिक तथा प्राविधिक सहयोगमा तयार पार्नेछौँ. यो खण्डका लागि पनि थुप्रै शुभकामनाहरू प्राप्त गरेका छौँ. प्रस्तुत गर्दैछौँ सोही शुभकामना तथा सल्लाह सुझावहरू.
यो विशेष गरेर यो नेपाल टेलिभिजन यो प्राइवेट सेक्टर निजी टेलिभिजनबाट पहिलोचोटि यो कृषक र प्रविधिलाई फोकस गरेर जुन कार्यक्रम सञ्चालन हुन गइरहेको छ यस अवसरमा यो हिमालयन टेलिभिजनलाई चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको सम्पूर्ण परिवारको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमले आउँदा दिनहरूमा एकदमै सफलता मिलोस् भन्ने पनि कामना गर्न चाहन्छु र नेपालमा विभिन्न सञ्चार माध्यमहरूले टेलिभिजनहरूले यो कृषि क्षेत्रका समाचारहरू प्रसारण गर्दै आइरहेको पनि छ र विशेष गरेर यो हिमालयन टेलिभिजन मार्फत कृषक र प्रविधि जुन कार्यक्रम छ जो किसानलाई चाहिँ एकदमै फोकस गरेर सञ्चालन हुन गइरहेको छ यो कार्यक्रमबाट पक्कै पनि नेपालका किसानहरू कृषकहरू र अन्य क्षेत्र कृषिसँग सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई चाहिँ पक्कै पनि लाभदायक पुग्ने आशा गर्न चाहन्छु। हिमालय टेलिभिजनले कृषि र प्रविधि सम्बन्धी जुन साप्ताहिक कार्यक्रम प्रस्तुत गर्दैछ त्यसको लागि म यहाँहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु। अहिलेसम्म निजी क्षेत्रका टेलिभिजनहरूमा कृषि सम्बन्धी समाचारहरू बन्द थिए तर कृषि प्रविधि सम्बन्धी जानकारी त्यति धेरै हुँदैन थियो। जुन प्रविधिलाई लिएर तपाईँहरू कार्यक्रम गर्दै हुनुहुन्छ त्यसबाट कृषकहरू लाभान्वित हुने नै छन् र तपाईँहरूको प्रस्तुतिबाट कृषक र सरकारवालाहरूको मागमा आधारित विषयवस्तुहरू प्रभावित हुनेछन् भन्ने म अपेक्षा गर्दछु। हिमालयन टेलिभिजनलाई बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। बधाई यस अर्थमा कि यो कृषि र प्रविधि नामक यो कार्यक्रम एउटा भिजुअल समेतबाट चाहिँ तपाईँहरूले चाहिँ यो किसानको घर दैलोमा के प्रविधिबाट चाहिँ यो उत्पादनशीलतालाई बढाउन सकिन्छ भन्ने यो कार्यक्रम सुरुवात गर्न लागेको म चाहिँ तपाईँलाई म बधाई दिन चाहन्छु, धन्यवाद पनि ज्ञान दिन यस अर्थमा चाहन्छु कि यो कृषिको कार्यक्रमलाई तपाईँले चाहिँ एउटा मिडियामा लैराख्नु भएको छ, पहिले पनि काम गर्दै आउनुभएको हो, अझ यसलाई चाहिँ बृहत्तर रूपमा चाहिँ तपाईँले भिजुअलमा पनि लिएर आउनुभयो, त्यो पनि निजी क्षेत्रको चाहिँ टेलिभिजन कार्यक्रममा। त यो अत्यन्तै चाहिँ हामी जस्तो यो कृषिमा काम गर्ने कर्मचारीहरूको लागि पनि यो अत्यन्त उत्साहजनक चाहिँ एउटा वातावरण सृजना गरिदिनु भएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामीलाई हाम्रो चाहिँ नेपाल कृषि अनुसन्धान परिषद सञ्चार तथा सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा र हिमालय टेलिभिजन बिचमा भएको जुन कृषि प्रसारण कृषि अनुसन्धान कार्यक्रमको प्रसारण गर्ने जुन हामी गइराखेका छौँ यहाँहरूको चाहिँ यो टेलिभिजनले हाम्रा नेपाल कृषि अनुसन्धान परिषदले उत्पादन गरेका कृषिका विभिन्न प्रविधिहरूको चाहिँ विस्तार र प्रसारण गर्ने कार्यक्रममा प्रसारण गर्दैछ भन्ने चाहिँ खबर पाउँदा मलाई एकदम खुसी लागेको छ। आउँदा दिनहरूमा यहाँहरूले यहाँको प्रसारण च्यानलले चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले उत्पादन गरेका प्रविधिहरूको चाहिँ प्रसारण गरेर नेपालका चाहिँ आम किसान कृषक दाजुभाइ दिदीबहिनीहरूको चाहिँ उनीहरूको जीवनस्तर उकास्नमा चाहिँ यसले अहम भूमिका खेल्नेछ भन्ने म ठान्दछु। अमेरिकामा 2% जनता कृषिमा लागेका छन्। 2%ले उत्पादन गरेको खाद्यान्नले आफ्नो देशको जनतालाई पनि खुवाएको छ र अन्य देशलाई पनि प्रदान गरेको छ। जापानका 4% जनता कृषिमा लागेका छन् र त्यो देशले अरूलाई पनि प्रदान गरेको छ। त्यसको प्रमुख कारण प्रविधिको प्रचुर मात्रामा प्रयोग गर्नु र कृषि अनुसन्धानले दिएको उपज हो। हामी 64% कृषिमा लागेका छौँ तर पनि खान नपुगेर भौँतारिरहेका छौँ, विदेशमा वैदेशिक रोजगारीमा जान बाध्य छौँ। यसको अन्त्य तब हुन्छ जब हामी कृषि अनुसन्धान र अनुसन्धानले प्राप्त गरेको उपलब्धिबाट आत्मसात गर्न सक्छौँ। हवस् त, यिनै सन्दर्भका साथमा प्रस्तुतिको हामी अन्तमा छौँ।
अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटारको आर्थिक सहयोगमा एक क्रिएटिभ मुभी मेकर्स प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट म गोविन्द शर्मा लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। हवस् त, नमस्कार, जय कृषि।